विधानसभा चुनाव जति जति नजिकिँदैछ त्यति त्यति राजनीतिक दलहरूले आफ्नो शक्ति झोक्न थालिसकेका छन्। यहाँलाई जानकारी दिन चाहन्छु कि एसकेएम पार्टीले विभिन्न जिल्लाहरूमा विजय भव सम्मेलन आयोजना गरिरहेको थियो भने आज यसको अन्तिम दिन राज्यव्यापीको लागि जनसमर्थन महासभा जोरथाङको खेल मैदानमा हुन गइरहेको छ भने पार्टी अध्यक्ष पीएस गोले पनि यस सभामा उपस्थित भइसकेको छ। यहाँलाई जानकारी दिन चाहन्छु कि प्राप्त जानकारी अनुसार यहाँ 1,00,000 भन्दा बढी जनताहरूको भेला भइसकेको छ भने यस कार्यक्रमको मुख्य आकर्षण विभिन्न व्यक्तिहरू एसकेएम पार्टीमा सामेल हुनेछन् भने एसकेएम पार्टीका प्रमुख पीएस गोलेको सम्भाषण रहेको छ। सिक्किमको सत्तासीन दल एसकेएमको चुनाव प्रचारको अन्तिम चुनावी सभा सोमबार दक्षिण सिक्किमको जोरथाङ बजारको खेल मैदानमा आयोजन भइरहेछ। जोरथाङको यस चुनावी सभालाई पार्टीले जनसमर्थन महासभाको संज्ञा दिएको छ किनभने आज धेरै संख्यामा मानिसहरू पार्टीमा सामेल हुँदैछन्। यस जनसमर्थन महासभामा राज्यका लोकसभा अनि 32 विधानसभा आसनका प्रार्थी लगायत पार्टी अध्यक्ष पीएस तामाङ गोलेको विशेष उपस्थिति रहेको छ। यस जनसमर्थन महासभामा विशेष गरी महिला समर्थकहरूको व्यापक उपस्थिति रहेको बताइएको छ। महासभाको मुख्य आकर्षण पार्टी अध्यक्ष पीएस गोलेको सम्बोधन हुनेछ। यस महासभा मार्फत गोलेले आगामी सरकारका विभिन्न घोषणाहरू पनि गर्न सक्ने सम्भावना रहेको छ। राज्यका विभिन्न निर्वाचन क्षेत्र स्तरीय अनि जिल्ला स्तरीय चुनावी सभा सम्पन्न गरी 15 अप्रेल सोमबार पार्टीको अन्तिम चुनावी महासभा जोरथाङमा आयोजन गर्दै यस महासभामा 1,00,000 समर्थकहरू भेला हुने दावी पनि पार्टीले गरेको छ। आगामी 19 अप्रेलको दिन राज्यमा हुने लोकसभा अनि विधानसभा चुनावको प्रचार अभियान 17 अप्रेलको दिन समाप्त हुँदैछ भने जोरथाङमा आयोजन भइरहेको एसकेएम पार्टीको यो अन्तिम चुनावी महासभा भएकाले यसलाई एसकेएमले शक्ति प्रदर्शनको रूपमा पनि लिएको छ। यसै जनसमर्थन महासभाको माध्यमबाट एसकेएम पार्टीले सुनौलो र समृद्ध सिक्किमको परिकल्पना सहितको आगामी सरकार गठनको शङ्ख घोष गरेको छ भने जोरथाङको महासभाले राज्यका सबै विपक्षी पार्टी धराशयी बनिसकेको दावी पनि गरिरहेको छ। पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी निस्केसा हो पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड र धेरै पुरस्कार हरू टिकट को दाम मात्र 500 रुपया ड्रॉ हुन्छ 20 अप्रैल पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट पंजाब स्टेट डियर बैसाखी बम्पर 2024।